नमस्कार साथीहरु, आज हामी यस भिडियोमा पवित्र सङ्घ यानि कि द होली एलायन्सका बारेमा जानकारी दिन गइरहेका छौँ। यो पवित्र सङ्घ अस्ट्रियाका सम्राट, रुसका सम्राट र प्रसियाका सम्राट मिलेर धार्मिक रूपमा केही नियमहरू उल्लेख गरी सन् 1815 त्रिपक्षीय सम्झौता गरे। उक्त सन्धिमा आफ्नो देशका बाह्य तथा आन्तरिक मामिलाहरू न्याय, दया, शान्ति र पवित्र धर्मका आधारमा समाधान गर्ने प्रतिबद्धता गरेका थिए। यो सङ्घ विशेष गरी इसाई धर्मसँग सम्बन्धित रहेको थियो। यो पवित्र सङ्घको उद्देश्यलाई मान्यता दिने, अन्य राष्ट्रका लागि सदस्यता लिन खुल्ला आह्वान गरिएको थियो। बेलायत बाहेक अन्य शक्तिशाली युरोपेली राष्ट्रहरू यसका सदस्य थिए। यो सङ्घ फ्रान्समा भएको राज्य क्रान्तिदेखि सशङ्कित थियो। प्रजातान्त्रिक परिवर्तनको विपक्षमा आफ्नो मत जाहेर गरेको थियो। 19 शताब्दीतिर अन्य देशमा हस्तक्षेप गर्ने नीति अवलम्बन गर्न थालेपछि यो विवादित हुँदै गयो। दक्षिण अमेरिकी राज्यहरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने नीति अवलम्बन गर्न थालेपछि यो झनै विवादित हुँदै गयो। उक्त नीतिलाई संयुक्त राज्य अमेरिकाले समर्थन गरे पश्चात उक्त हस्तक्षेपलाई रोक्न 1823 मोन्रो सिद्धान्तको घोषणा गरियो। सन् 1823 प्रतिपादित मोन्रो सिद्धान्त रुसका सम्राट अलेक्जेन्डरको सन् 1825 मृत्यु र सन् 1830 फ्रान्समा भएको जुलाई क्रान्तिको घटनाहरूले गर्दा यस पवित्र सङ्घ द होली एलायन्स पनि निष्क्रिय रूपमा रह्यो। फलस्वरूप यसले काम गर्न सकेन। यसरी पवित्र सङ्घ द होली एलायन्सको अस्तित्व समाप्त हुन पुग्यो। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।